स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकबिन आज हामी यस भिडियो मार्फत ती कुन चाहिँ 8 कम्पनीहरू हुन् जसको सेयर किन्दा अझै हामीले लाभांश पाउनै छौँ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् जानुहोस्को बारेमा दर्शकबिन सेयर बजारमा सूचीकृत रहेर लाभांश घोषणा गरेका 8 कम्पनीको सेयर खरिद गर्ने लगानीकर्ताले अझै पनि प्रस्तावित लाभांश पाइने अवस्था देखिएको छ। यसरी लाभांश घोषणा गरेर बुक क्लोज गर्न बाँकी कम्पनीहरूमा सिद्धार्थ इन्सुरेन्स कम्पनी, एक्सल डेभलपमेन्ट ब्याङ्क, रिलायन्स फाइनान्स, प्रभु इन्सुरेन्स, लुम्बिनी जनरल इन्सुरेन्स, प्रुडेन्सियल इन्सुरेन्स, एभरेस्ट इन्सुरेन्स र हिमालयन जनरल इन्सुरेन्स रहेका छन्। जसमध्ये सिद्धार्थ इन्सुरेन्सले 12% बोनस सेयर, 3.89% क्यास गरेर जम्मा 15.89% बोनस सेयर बाँड्दैछ भने एक्सल डेभलपमेन्ट ब्याङ्क लिमिटेडले 12% बोनस र 0.63 गरेर क्यास बोनस बाँड्दैछ। यसै गरी रिलायन्स फाइनान्स लिमिटेडले 10% बोनस सेयर र 0.53 गरेर क्यास बोनस बाँड्दैछ, जसको बुक क्लोज चाहिँ बैशाख 10 गते शुक्रबार रहेको छ भने एजिएम चाहिँ बैशाख 22 गते रहेको छ। यसै गरी दर्शकबिन प्रभु इन्सुरेन्सले 10% बोनस सेयर र 0.53 क्यास बोनस गरी जम्मा 10.53% सेयर बाँड्दैछ भने लुम्बिनी जेनरल इन्सुरेन्सले 5% बोनस सेयर र 5% क्यास गरी जम्मा 10% बोनस सेयर बाँड्दैछ। प्रुडेन्सियल इन्सुरेन्सले 8% बोनस सेयर र 0.42% क्यास बोनस गरी जम्मा 8.42% लाभांश दिँदैछ भने एभरेस्ट इन्सुरेन्सले पनि 8% बोनस सेयर र 0.42% क्यास बोनस गरी 8.42% लाभांश दिँदैछ। र अन्तिममा हिमालयन जेनरल इन्सुरेन्सले 3% बोनस सेयर र 3.75% क्यास बोनस गरी जम्मा 6.75 लाभांश दिँदैछ। यी कम्पनीहरूको बुक क्लोजको अघिल्लो कारोबार दिनसम्म सेयर खरिद गरेर सेयर धनी दर्ता किताबमा कायम हुन आउने सेयर धनीले लाभांश पाउन सक्नेछन्। यसै गरी दर्शकबिन तपाईँहरूलाई यी 8 कम्पनीमध्ये केही कम्पनीमा लगानी गरेर लाभांश खाने इच्छा छ भने बुक क्लोजको मितिभन्दा अगाडिसम्म तपाईँहरूले यो सेयर खरिद गरी यसको लाभांशको फाइदा उठाउन सक्नुहुनेछ। यसका साथै दर्शकबिन तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।